द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। जब कुनै मानिस मर्छ तब उसलाई गरिने अन्तिम संस्कार विधि धर्म तथा विभिन्न मान्यता अनुसार फरक फरक हुने गर्छ। मुख्यतया संसारभर मृत्युपछि शरीरलाई अन्त्य गर्ने दुई तरिका छन्। पहिलो हो गाड्ने र दोस्रो जलाउने। यसको अलावा उमालेर कङ्काल बनाउने, गुफामा राख्ने, पशुपन्छीलाई खुवाउने जस्ता परम्पराहरू पनि छन्। फरक फरक धर्म तथा समुदायहरूमा मान्छे मरेपछि अन्तिम संस्कार गरिने विचित्र विचित्रका तरिकाहरू छन्। आज हामी तपाईँलाई यस्तै केही अन्तिम संस्कारका अनौठा प्रचलनहरूबारे जानकारी गराउनेछौँ। मरेको लास खाने परम्परा। सबैभन्दा विचित्र अन्तिम संस्कार गर्ने यो परम्परा न्युगिनी र ब्राजिलका केही क्षेत्रमा अहिले पनि पाइन्छ। यसको साथै केही कुपोषित राष्ट्र तथा जङ्गली क्षेत्रमा पनि यो परम्परा छ। यस प्रकारको रिवाज अनुसार मृतक शरीरलाई खाने चलन छ। यी क्षेत्रमा लास खाने चलन यसकारण पनि चलेको छ कि यी मानिसहरूलाई खाद्य सामग्री पाउन मुस्किल छ। तर अहिले यस्तो अमानवीय तरिका केही क्षेत्रमा मात्रै पाइन्छ। धेरै क्षेत्रहरूबाट यो बिस्तारै लोप हुँदै गएको छ। गुफामा राख्ने तथा पानीमा बगाउने चलन। पहिले इजरायल तथा इराकी सभ्यतामा मानिसहरू मृतक शरीरलाई सहर बाहिर बनाइने एक गुफामा राखी छाड्ने गर्थे। गुफाको बाहिर ढुङ्गाले बन्द गरिन्थ्यो। येशूलाई जब सुलीमा चढाइयो तब उनलाई मरेको ठानेर उनको लास गुफामा राखियो। इतिहासकार भन्छन् कि यहुदीहरूले नै सबैभन्दा पहिले गाड्ने वा गुफामा राख्ने चलनको सुरुवात गरेका थिए। दक्षिण अमेरिकाका कयौँ सभ्यतामा पानीको बहा बढी भएको नदीमा फालेर मरेको लासको अन्तिम संस्कार गरिन्थ्यो। घाँटी थिचेर मार्ने परम्परा। फिजीको दक्षिण प्रान्त द्वीपमा प्राचीन नेपालको सती प्रथासँग मिल्दोजुल्दो एक परम्परा छ। यदि यस क्षेत्रमा कोही व्यक्ति मर्यो भने उसँग अर्को व्यक्तिलाई पनि मारेर सँगै अन्तिम संस्कार गर्ने चलन छ। चलन अनुसार मरेको मानिसलाई उसँग कुनै एक प्रिय व्यक्तिलाई पनि मर्नुपर्छ र घाँटी थिचेर मार्ने चलन छ। मान्यता के छ भने यसो गर्दा मर्ने मानिसलाई गाह्रो हुँदैन। पर्सियाको अन्तिम संस्कार। पर्सियामा आज पनि मृतकहरूलाई न गाडिन्छ न त जलाइन्छ। पहिले उनीहरू सबलाई चिल घरमा राख्ने गर्थे ताकि मरेको शरीर गिद्ध तथा चिलहरूलाई भोजन मिलोस्। अहिलेको युगमा यो सम्भव छैन र गिद्धको सङ्ख्या पनि घट्दै गएको छ। त्यसैले उनीहरूले नयाँ उपाय खोजेका छन्। मरेको मानिसहरूलाई एउटा निश्चित स्थानमा राखिन्छ र सौर्य ऊर्जाको माध्यमबाट लासहरूलाई बिस्तारै बिस्तारै जलाएर भस्म बनाइने गर्छ। जलाउने परम्परा। जुन ठाउँमा धेरै वनजङ्गल पाइन्छ ती क्षेत्रहरूमा मरेपछि लासहरूलाई जलाउने परम्परा छ। मुख्यतया हिन्दू धर्ममा लासलाई जलाएर पञ्चतत्त्वमा विलीन गर्ने परम्परा सदियौँदेखि चल्दै आएको छ। तर अन्य धर्मको अनुसार शवलाई जलाउने कार्य गलत मानिन्छ। हिन्दू मान्यता अनुसार लाससँग तुरुन्त मोह छोडेर उसलाई खरानी बनाउनु अति उत्तम हुन्छ। घरमा लास राखेर उच्च चट्टानमा झुन्डाउने परम्परा। चिनको राजवंशमा लासलाई घरमा राखेर उच्च चट्टानमा झुन्ड्याउने परम्परा थियो। उनीहरूको मान्यता थियो कि यसरी राख्दा मृत व्यक्ति स्वर्गको नजिक पुग्छ र उनको आत्मा स्वतन्त्रतापूर्वक चट्टानको चारैतर्फ घुमिरहन्छ। वज्रयान बौद्ध सम्प्रदायको परम्परा। पुरै संसारमा वज्रयान बौद्ध सम्प्रदायका मानिसहरूले अनौठो तरिकाले अन्तिम संस्कार गर्ने गर्छन्। यस्तो किसिमको कार्यमा लासलाई शमशान घाटमा लगिन्छ जुन उच्च स्थानमा हुन्छ। त्यहाँ लामा बौद्ध भिक्षु धूपबत्ती जलाएर लासलाई पूजा गर्छन्। फेरि एक शमशान घाटको कर्मचारी त्यो लासको छिटो छिटो टुक्रा पार्छन्। दोस्रो कर्मचारी तिनै टुक्रालाई जौको आटाको घोलमा डुबाउँछन्। फेरि ती लासका टुक्राहरूलाई गिद्धलाई
खुवाउने चलन छ। पिरामिड बनाउने परम्परा, मिश्रको गिजामा पिरामिडमा लास राखिने चलन निकै पुरानो मानिन्छ। यहाँ पाइने लास लगभग 3500 वर्ष पुरानो मान्ने गरिन्छ। त्यहाँको मान्यता के थियो भने, पिरामिड बनाएर त्यसमा लास राख्दा उक्त लास एक दिन फेरि जिउँदो बन्छ। यस्तो चलन मिश्रमा मात्र नभई भारत, श्रीलङ्का, चीन, तिब्बत र थाइल्यान्डमा पनि छ। चीन र तिब्बतमा आज पनि कैयौँ हजार वर्ष पुरानो प्राचीन पिरामिडहरू भेट्न सकिन्छ। गाड्ने परम्परा, गाड्ने परम्पराको सुरुवात भारतमा वैदिक कालबाट भएको मानिन्छ। आज पनि हिन्दू साधु समाज सन्तहरूलाई दाह संस्कार गरिन्न, उनीहरूको समाधि बनाएर राखिन्छ। इस्लाम बहुल भएका देशहरू जस्तै इरान, अरब आदि ठाउँहरूमा मृतकहरूलाई जमिनमा गाड्ने गरिन्छ। जस्तै इसाई धर्ममा मरेपछि गाड्ने रीति रहेको छ। यो त भयो संसारको विभिन्न ठाउँहरूमा भएका अनौठा मृत्यु संस्कार सम्बन्धी परम्पराहरू, जसलाई मृत्यु भइसकेपछि अन्तिम संस्कारको रूपमा लिने गरिन्छ र निकै अनौठो तरिकाले अन्तिम संस्कार गर्ने गरिन्छ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामीले उपलब्ध गराउने जानकारीहरू तपाईँलाई मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक अनि सेयर गर्न नबिर्सनुहोला। यही आग्रह गर्दै यो भिडियो आजको लागि हामी यहीँ अन्त्य गर्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।